नमस्कार। इन्टरनेट अनलाइनको रेडियोवीरगञ्ज.com लगन गरी संसारभर रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो वीरगञ्ज 99 मेगाहर्जको दिउँसो 2 बजेको समाचार बुलेटिनमा स्वागत गर्छु म बिमला गुप्ता। समाचार सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। पर्साको निर्वाचन क्षेत्र नम्बर 3 कमा पुराना जाऊ नयाँ ल्याऊ अभियानको सुरुवात। रौतहटका अधिकांश पालिकाले तिरेनन् सडक बत्तीको महसुल। त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सभामुख सापकोटाको रुलिङ। सत्यनिरूपण विधेयक फास्ट ट्र्याकबाट पारित गर्न नहुने नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीको भनाई। र बाढीले धेरै जनधनको क्षति गरेपछि अन्तर्राष्ट्रिय सहयोगका लागि पाकिस्तानको अपिल। यस समाचारको साथमा तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। अब समाचार विस्तारमा। पर्साको निर्वाचन क्षेत्र नम्बर 3 क का स्थानीयले पुराना जाऊ नयाँ ल्याऊ अभियान चलाएका छन्। यसअघि सोही निर्वाचन क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य अब्दुल रहिम अन्सारीले जनअपेक्षा अनुसार काम नगरेको भन्दै अब नयाँलाई अवसर दिएर पुरानालाई ससम्मान विदाई गर्नुपर्ने स्थानीयहरूले मनसाय रहेको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाका युवा नेता शिवकुमार शाहले सो क्षेत्रबाट प्रदेशसभा सदस्यमा उम्मेदवारी दिने मनसाय बनाएका छन्। जसपामा पछिल्लो समय आफ्नो सक्रियता देखेर भए पनि आफूलाई पार्टीले विश्वास गर्ने र उम्मेद्वार बनाउनेमा शाह विश्वस्त देखिन्छन्। नयाँ अनुहार एवं युवाले नै जनचाहना बमोजिमका कामहरू गर्ने शाहले बताउनुभयो। स्थानीय जनताले माग गरे बमोजिम आफू प्रदेशसभा सदस्यमा उम्मेदवारी दिन खोजेको उहाँको भनाइ छ। युवालाई अवसर दिएमा परिवर्तन र विकासको प्रत्याभूति जनताले गर्न सक्ने उहाँको दाबी रहेको छ। यसअघि उहाँले सखुवा पर्सौनी गाउँपालिकाको अध्यक्षमा पनि उम्मेदवारी दिने सोच बनाएका तर पछि टिकट नपाएपछि हटेका थिए। यद्यपि अब प्रदेशसभामा भने टिकट पाउने उनको विश्वास रहेको छ। रौतहटका अधिकांश पालिकाले आफ्नो क्षेत्रमा पर्ने सडक बत्तीको महसुल तिर्न आलटाल गरेका छन्। विद्युत प्राधिकरणले 5 वर्षदेखि बक्यौता तिर्न लिखित र मौखिक ताकेता गर्दै आए पनि पालिकाहरूले अटेल गरेका हुन्। प्राधिकरणको चन्द्रनिगाहपुर वितरण केन्द्रका अनुसार जिल्लाका चन्द्रपुर, गरुडा, गोजरा र वृन्दावन नगरपालिकाले पोल बत्तीको 5 करोड 26 लाख रकम तिर्न बाँकी रहेको छ। केन्द्रले बक्यौता रकम तिर्न पालिकालाई पटक पटक ताकेता गर्दै आएको छ। सडक बत्ती प्रयोग गरे बापत सबैभन्दा बढी चन्द्रपुरले प्राधिकरणलाई 1 करोड 70 लाख रुपैयाँ तिर्न बाँकी रहेको छ। त्यस्तै गुजराले 1 करोड 65 लाख 91 हजार रुपैयाँ तिरेको छैन। वृन्दावन नगरपालिकाले 1 करोड 22 लाख 30 हजार, गरुडा नगरपालिकाले 67 लाख 37 हजार रुपैयाँ बक्यौता केन्द्रलाई तिर्नुपर्नेछ। सडक बत्ती जडान गरेदेखि महसुल नबुझाउँदा बक्यौता रकम धेरै भएको हो। चन्द्रनिगाहपुर वितरण केन्द्रका प्रमुख सत्यनारायण गामीले सडक बत्तीको बक्यौता असुलीको प्रक्रिया अघि बढाइएको बताउनुभयो। गरुडा नगर प्रमुख कन्थमणी बैसवालले पोल बत्तीको बक्यौता रकमबारे सोधपुछ गर्ने बताउनुभयो। अधिकांश नगर प्रमुखले बक्यौता रकमबारे अनभिज्ञ रहेको जनाएका छन्। आज हरितालिका तीजको अघिल्लो दिन आज बेलुकी घर घरमा दर खाने चलन छ। दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु भएको छ। आजको दिन माइतीले चेली बेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दूधबाट बनेका परिकार खाइन्छ। महिलाहरूले तीजमा वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने गरेका छन्। गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाहरूले सार्वजनिक गर्दछन्। जन्म घरबाट कर्म घरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले पोख्ने गरेका छन्। पछिल्ला वर्षहरूमा तीजका नाममा तडक भडक बढ्दै गएको छ। 1 महिना अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिमा लैजाने गरेको समाजशास्त्री कृति कुमार राईले बताउनु भएको छ। यस्ता गतिविधिले नहुनेलाई खिन्न बनाउने भएकाले पनि विकृति रोकिनुपर्नेमा पनि संस्कृतिविद, धर्मशास्त्री एवं समाजशास्त्रीहरूले जोड दिएका छन्।
वीरगञ्ज स्थित नारायणी सेन्ट्रल हस्पिटलमा एनबी बजारको काउन्टर सञ्चालनमा आएको छ। नारायणी सेन्ट्रल हस्पिटलसँग एनबी बजारले गरेको सम्झौता अनुसार शनिबारदेखि काउन्टर सञ्चालनमा आएको हो। अस्पतालमा आउने सेवाग्राहीहरूलाई मध्यनजर गर्दै सबै किसिमका बिमा गराउनका लागि अस्पतालसँगको सम्झौता अनुसार काउन्टर स्थापना गरिएको हो। उक्त काउन्टर मार्फत विशेष गरी परिवार स्वास्थ्य बिमालाई प्राथमिकता दिइनेछ। आकस्मिक रूपमा बिमा गराउँदा बाहिर जानुपर्ने बाध्यताको अन्त्य र सेवाग्राहीको सहजताका लागि काउन्टर स्थापना गरेर सेवा प्रवाह गरिएको एनबी बजारका वीरगञ्ज शाखा प्रमुख अरविन्द चौरसियाले जानकारी दिनुभयो। मकवानपुरको हेटौडामा ट्रक र मोटरसाइकल ठोकिँदा एकजना सैनिकको ज्यान गएको छ। G22P613 नम्बरको मोटरसाइकल र ना4ख9603 नम्बरको ट्रक ठोकिँदा मोटरसाइकलमा रहेका नेपाली सेना राजदल गण खैरहनीटार तनहुमा कार्यरत 25 वर्षीय सिर्जना विकको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते हुनुभएका उहाँको उपचारको क्रममा हेटौडा अस्पतालमा ज्यान गएको हो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको तालाबन्दी लगायतका विरोध कार्यक्रम शीघ्र समाधान गर्न रुलिङ गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप गेवालीले त्रिवीमा केही समय यता तालाबन्दी लगायतका समस्या कायमै रहेको जानकारी गराउनु भएको थियो। उहाँले त्रिवीमा गुण्डागर्दी अराजकता बढेको र पठन पाठन अवरुद्ध भएको भन्दै सदनको ध्यानकर्षण गराउनु भएको हो। सांसद गेवालीले त्रिवीको समस्या समाधानका लागि रुलिङ नभएसम्म संसदको बैठक सञ्चालन हुन नसक्ने अडान राख्नु भएको थियो। त्यस लगत्तै सभामुख सापकोटाले त्रिवीमा भएका तालाबन्दी लगायत विरोधका कार्यक्रमले शैक्षिक एवं पठन पाठन प्रभावित भएको भन्ने विषयमा सभाको गम्भीर ध्यानकर्षण भएको भन्दै त्रिवीको समस्या शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभएको हो। यसैबीच नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलमा बोल्दै उहाँले सोही विधेयकलाई संसदबाट फास्ट ट्र्याकमा पारित गर्न नहुने बताउनु भएको हो। यो विषय संवेदनशील भएको उल्लेख गर्दै उहाँले प्रक्रियालाई उल्लङ्घन गरेमा झनै गिजोलिने बताउनुभयो। उहाँले प्रक्रियालाई अवमूल्यन नगर्न चेतावनी दिनुभएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले नागरिकता विधेयकमाथि आजदेखि छलफल थाल्ने भएको छ। विधेयकमाथि छलफल गर्नका लागि विधान समितिको बैठक आज बोलाइएको समिति सचिव मनोज कुमार गिरीले जानकारी दिनुभयो। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खान, गृह सचिव टेकनारायण पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटालाई छलफलका लागि बोलाइएको गिरीको भनाइरहेको छ। हिजो बसेको राष्ट्रिय सभा बैठकले सर्वसम्मतिले पारित गर्दै राष्ट्रपतिबाट सन्देशसहित फिर्ता नागरिकता विधेयकलाई पुनर्विचारका लागि विधान समितिमा छलफलका लागि पठाएको थियो। समितिमा द्रुत रूपमा छलफल गरेर आगामी 16 गते बस्ने राष्ट्रिय सभाको बैठकमा प्रतिवेदन पेश गर्ने समितिको तयारी रहेको समितिका सदस्य नारायण दत्त मिश्रले जानकारी दिनुभयो। सरकारले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि थप 15,000 जना म्यादी प्रहरी भर्ना गर्ने भएको छ। आउँदो चुनावमा मतदान स्थल र मतदाता संख्या बढ्ने भएकाले पालिकाको चुनावमा भन्दा धेरै म्यादी प्रहरी भर्ना गर्न लागि हो। गएको वैशाख 30 गते भएको पालिकाको चुनावमा 1 लाख जना म्यादी प्रहरी भर्ना भएका थिए। नेपाल प्रहरीले प्रदेश र प्रतिनिधि सभाको चुनावमा 1,20,000 जना म्यादी प्रहरी भर्नाको प्रस्ताव गरेको भए पनि अर्थ मन्त्रालयले 5,000 घटाएर बजेटको सुनिश्चितता गरेको हो। सुरक्षा निकायलाई बजेट तय गरी अर्थले त्यस सम्बन्धी पत्र हिजो गृह मन्त्रालयमा पठाएको छ। जसअनुसार 1,15,000 म्यादी प्रहरी 40 दिन खटिदा लाग्ने झण्डै 6 अर्ब रुपैयाँ बजेटको सुनिश्चितता दिएको छ। चुनावी सुरक्षाका लागि अर्थ मन्त्रालयबाट बजेटको सुनिश्चितता आएको र त्यसले सुरक्षा योजना बनाउन सहज हुने गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताउनुभयो। यस्तै म्यादी प्रहरीको संख्या जस्तै चुनावमा खटिने प्रहरीको संख्या पनि यसपटक धेरै हुनेछ। यसपटक सरकारी कर्मचारी तथा कैदीले पनि मतदान गर्न पाउने भएकाले मतदान स्थल र मतदान केन्द्र बढ्ने निर्वाचन आयोगले जनाएको छ। पालिकाको चुनावमा 62,000 प्रहरी खटिएकोमा यसपटक 72,000 प्रत्यक्ष खटिने निर्वाचन आयोगले जनाएको छ।
गैरातीदेखि परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 को कर्मेला रजकुना गाउँ र वडा नम्बर 2 को अमरेनी गाउँका करिब 43 घर डुबानमा परेका छन्। ठाकुरबाबा 7 को कर्मेला र रजकुना गाउँका 3 घरका वृद्ध महिला र बालबालिका गरी 10 जनालाई नेपाल प्रहरी, नेपाली सेना र बर्दिया राष्ट्रिय निकुञ्ज सहितको टोलीले उद्धार गरेको मेयर तिलकराम लम्सालले जानकारी दिनुभएको छ। वडा नम्बर 7 कर्मेला रजकुना गाउँमा 22 घर डुबानमा परेका छन् भने वडा नम्बर 2 अमरेनी गाउँमा 21 वटा घर डुबानमा परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको बाढी गाउँमा पस्दा डुबानमा परेकाले तत्काल निकुञ्जसँग समन्वय गरेर तटबन्ध गर्ने मेयर लम्सालले बताउनुभयो। काठमाडौँको बानेश्वरमा रहेको नोबेल कलेजका एक शिक्षकले विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोप लागेको छ। आज बिहान उनले कलेजभित्रै दुर्व्यवहार गरेको आरोप विद्यार्थीको रहेको प्रहरीले जनाएको छ। विद्यार्थीहरू प्रदर्शनमा उत्रिएपछि शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका शिक्षकलाई कडा कारबाहीको माग गर्दै विद्यार्थीहरू अहिले सडकमा प्रदर्शन जारी राखेका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बोहराका अनुसार +2 मा अध्ययनरत एक छात्रालाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकलाई नियन्त्रणमा लिइएको छ। तनहुँको ब्यास नगरपालिका 11 रामचेधी स्थित सेराफाट टोलमा गैराती 12 बजेतिर चितुवाको आक्रमणबाट एक बालक घाइते भएका छन्। घाइते हुनेमा स्थानीय दिलमाया गुरुङका 9 वर्षीय छोरा शंकर गुरुङ रहेको प्रहरीले जनाएको छ। पिँढीमा सुतिरहेको समयमा छोरालाई चितुवाले आक्रमण गरेपछि आमाले चितुवासँग लडेर छोरालाई बचाएकी थिइन्। छोरालाई बचाउने क्रममा आमालाई पनि चोट लागेको र उनीहरू दुवैको दमौली अस्पतालमा प्राथमिक उपचारपछि डिस्चार्ज गरिएको प्रहरीले जनाएको छ। रूपन्देहीमा भएको दुर्घटनामा दिदीभाइको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 6 गोरकट्टाको भित्री सडकमा हिजो बेलुकी लु 16 प 6130 र लु 28 प 4373 नम्बरको मोटरसाइकल ठोकिँदा लु 16 प 6130 मा रहेकी तिलोत्तमा 3 शंकरनगरकी 12 वर्षीय समीक्षा खराल र उहाँका भाइ 7 वर्षीय सुग्रीव खरालको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। उनीहरूको क्रिम्सन अस्पताल मणिग्राममा उपचार भइरहेको छ। दुवै मोटरसाइकल तीव्र गतिमा रहेका कारण दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। अन्त्यमा अब अन्तर्राष्ट्रिय खबर। बाढीले धेरै जनधनको क्षति गरेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट्स र अरू देशहरूले सहयोग उपलब्ध गराउँदै आए पनि अझै धेरै सहयोगको आवश्यकता रहेको पाकिस्तानले बताएको बीबीसीले जनाएको छ। यो वर्ष जुन यता बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 जना पुगेको छ भने 10,000 विस्थापित भएको त्यहाँका राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। देशको उत्तर पश्चिममा पर्ने खैबर पख्तुनवा प्रान्तमा नदीका तटबन्धहरू भत्किएपछि ठूला बाढी आउँदा कैयौं मानिस विस्थापित भएका छन्। बाढीले विस्थापित भएकाहरूलाई राहतको पर्खाइमा छन्। बाढी प्रभावितका लागि आफूले सक्दो सहयोग गरिरहेको पाकिस्तान सरकारले जनाएको छ। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। पर्साको निर्वाचन क्षेत्र नम्बर 3 कमा पुराना जाऊ नयाँ ल्याऊ अभियानको सुरुवात। रौतहटका अधिकांश पालिकाले तिरेनन् सडक बत्तीको महसुल। त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सभामुख सापकोटाको रुलिङ। सत्य निरूपण विधेयक फास्ट ट्र्याकबाट पारित गर्न नहुने नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीको भनाई। र बाढीले धेरै जनधनको क्षति गरेपछि अन्तर्राष्ट्रिय सहयोगका लागि पाकिस्तानको अपील। हवस् त इन्टरनेट अनलाइनको रेडियोबिरगन्ज.com लगन गरी संसारभर रेडियो पोखरी 105.8 मेगाहर्जबाट समेत एकसाथ प्रसारण भइरहेको रेडियो बिरगन्ज 79 मेगाहर्जको दिउँसो 2 बजेको समाचार बुलेटिन सकियो। प्रविधिका विपिनलाई धन्यवाद दिँदै म बिमला गुप्ता पनि बिदा हुन्छु। नमस्कार। सावधान किसान भाई लोग सावधान, नकली कृषि यंत्र से ए जी नहीं सुनत काहे नु रामनारायण भैया किसान भाई लोग के सावधान होके के कहतानी। आए सावधान होके के ऊ कहेला हो तनका लगे चलो तो सुनल जाओ।
सावधान किसान भाई लोग सावधान। प्रसिद्ध ब्रह्मपुरी कृषि यंत्र के मिलत जुलत नाम से धोखा में ना आई। असली ब्रह्मपुरी कृषि यंत्र पर हिंदी में केवल ब्रह्मपुरी र और अंग्रेजी में ब्रह्मपुरी आर मार्क के लेबल और प्लेट देखी। ई मार्क के पहले और बाद में कौनो शब्द ना लिखल रहेला। वही से देश विदेश में किसान सब के पहिल का पसंद असली ब्रह्मपुरी कृषि यंत्र ही खरीदी। जी हाँ, अपने भी आज ये सावधान हो जाएं और नकली कृषि यंत्र से बचें। ब्रह्मपुरी के असली कल्टीवेटर लेबलर हैरो ही खरीदी। अधिकृत विक्रेता त्रिशक्ति ट्रैक्टर्स, प्रतिमा चौक, वीरगंज। मोबाइल नंबर 9855 21281। के तपाईँ लामो समयदेखि कुनै रोगबाट पीडित हुनुहुन्छ? लामो समयदेखि औषधि सेवन गरेर वा खानपिनमा बारेर पनि छैन आराम? यी सबै समस्याहरूको एउटै छ समाधान, पतञ्जलि आयुर्वेद। त्यसो भए ढिलो किन? एकपल्ट अवश्य सम्पर्क गरौँ पतञ्जलि आयुर्वेदमा, जहाँ हरिद्वारका प्रशिक्षित डाक्टरद्वारा सबै रोग जस्तै ग्यास्ट्रिक, कब्जियत, बवासिर, जन्डिस, हेपाटाइटिस, युरिक एसिड, पुरानो दुखाइ, ब्लड प्रेसर, हृदय रोग, प्लेटलेट्स काउन्टको कमी, स्वप्नदोष, लिकोरिया, चर्मरोग, पथरी, थाइराइड, एलर्जी, महिनावारी समस्या, टाउको दुख्ने, माइग्रेन, कपाल झर्ने जस्ता समस्याको सफल उपचार गरिन्छ। यहाँ पतञ्जलिका साथै वैद्यनाथ, डाबर, झण्डु, गोर्खा, हिमालय आदि सम्पूर्ण आयुर्वेदिक कम्पनीहरूको औषधि पाइन्छ। एउटा जरुरी सूचना, कृपया सुगर, क्यान्सरका बिरामी, स्तनगाँठ, बाथरोग र नपुंसकता भएकाहरूले अवश्य सम्पर्क गर्नुहोला। सम्पर्क पतञ्जलि आयुर्वेद क्लिनिक, घण्टाघर, वीरगंज। टेलिफोन अफिसको पूर्वपट्टि। मोबाइल 9845 11221 र 9818 98218। उपत्यका बाहिरकै सबैभन्दा जेठो विद्यालय, इतिहासमै आफ्नो स्थान प्राप्त गरिसकेको त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय वीरगंजमा नयाँ शैक्षिक सत्रका लागि एजुकेसन, म्यानेजमेन्ट, साइन्स, सिभिल इन्जिनियरिङ र मानविकीमा यसै वर्षदेखि बेलुका 4 बजेपछि कानून संकायका कक्षा सञ्चालन भइरहेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: व्यवस्थित साइन्स, कम्प्युटर, सिभिल ल्याब भएको, अनुभवी प्राध्यापकहरूको टिम, यी लाइब्रेरीको व्यवस्था, सीसी क्यामेराको निगरानीमा अध्यापन गराइने, आफ्नै खेलकुद मैदान भएको, जिल्लामै एसएई को रिजल्ट उत्कृष्ट रहँदै आएको, स्वच्छ वातावरणमा अध्ययन अध्यापन, फ्री वाइफाई जोन, सेमिनार, गोष्ठीका लागि सुविधा सम्पन्न आफ्नै सभागृह भएको, ब्याकअप व्यवस्थित भएको, वरिष्ठ अधिवक्ताहरूद्वारा कक्षा सञ्चालन गराइने र कक्षा 12 का छात्रहरूलाई प्रदेश सरकारबाट निशुल्क ल्यापटप वितरण। सम्पर्क त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय वीरगंज पर्सा। फोन 051 522 136 र 98 550 32 589। छाला, यौन तथा कुष्ठ रोगको बिरामीहरूका लागि खुसीको खबर। हजुर, तपाईंकी शहर वीरगंजमा छाला, यौन र कुष्ठ रोगको सफल उपचार हुँदैछ। भारतको एम्स हस्पिटल नयाँ दिल्लीबाट एमडी इन डर्माटोलोजिस्ट गर्नुभएका डाक्टर नीलमणि प्रियदर्शीसँग छाला र यौन रोगको सफल उपचार गराउनुहोस्। अब तपाईँ आफ्नै शहर वीरगंजमा। वर्षौंदेखिको छाला, यौन तथा कुष्ठ रोगहरूको उपचारका लागि अब सम्झनुहोस् एम्स अस्पतालका उत्कृष्ट डाक्टर नीलमणि प्रियदर्शी। सम्पर्क न्यू आनन्द मेडिकल हल वीरगंज, बिर्ता 5